नमस्कार तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन म सुदीप अधिकारी विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर दिनभरका प्राप्त प्रमुख समाचार लगायत महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार ब्रेकिङ न्युज न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट प्रचण्डको क्षेत्रबाट काङ्ग्रेसका दुई केन्द्रीय सदस्यले गरे उम्मेदवारी दावी ओलीको क्षेत्र झापा पाँचबाट जिक्री ब्रोले स्वतन्त्र उम्मेदवारी दिने महाभियोग स्वत निष्क्रिय भइसक्यो संसदको सम्मानका लागि मात्र आएको हुँ भन्दै चोरेन्द्र शमस जवाराको बयान सुन्दूर पश्चिमका भौतिक पूर्वाधार राज्य मन्त्री चौधरी बर्खास्थ पल शाहको मुद्दा सुनवाई स्थगित प्रत्यक्ष चुनाव लड्न चाहने माओवादी महिला नेतालाई ठुला नेताको छेकबार वीरेन्द्रनगरमा अनधिकृत संरचना हटाउन निर्देशन राहदानी विभाग अगाडिको रेस्टुरेन्ट खाली गर्न निर्देशन सप्तरीमा रेणु यादवका छोरा उम्मेद्वार सिफारिसमै परेनन् कर्मचारी स्वत स्थायी गर्न खोजेको भन्दै सुन्दरपश्चिम निजामती ऐनको विरोध कान्ति बाल अस्पतालका कर्मचारी आन्दोलनमा माग पुरा गर्न एक हप्ताको अल्टिमेटम महानर्थ सेनापतिको दर्जा ग्रहण गर्न भारतीय सेनापति, सेनापति नेपाल आउँदै ब्रिटेन र प्रणेशको पक्षमा बोल्ने अभियन्ता अपूर्व प्रकरणमा मौन दाङमा नाचगान गरिरहेका बेला चट्टाङ लागेर दुईजनाको मृत्यु जना घाइते तिजको नाच हेर्न गएका एवित झडप हुँदा सुर्खेतमा एकजनाको मृत्यु र सन्दीप सिपिएल खेल्न जाँदा एक दिवसीयमा रोहितले कप्तानी गर्ने केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र चितोवन तिनमा नेपाली काङ्ग्रेसबाट पाँचजनाले उम्मेदवारी दिने आकाङ्क्षा राखेका छन् पार्टीको क्षेत्रीय समितिले उम्मेदवारीका लागि आवेदन माग गर्दा बुधबार दिउँसो दुई बजेसम्म केन्द्रीय सदस्यद्वय दिनेश कोइराला र टेकप्रसाद गुरुङ पूर्व सांसद रामकृष्ण घिमिरे तारा पौडेल र विजय शर्मा भुषालले निवेदन दिएका क्षेत्रीय सभापति लालबहादुर दवाडीले जानकारी दिनुभयो उहाँका अनुसार उम्मेदवारको आकाङ्क्षा राखेर नाम दर्ता गराउने समय साँझ पाँच बजेसम्मका लागि तोकिएको छ क्षेत्रीय सभापति दवाडीका अनुसार अहिलेसम्म समुपातिकमा जनाले नाम दर्ता गराएका छन् हाल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र एकै ठाउँमा गठबन्धनमा रहेका छन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन क्षेत्र नम्बर तिनबाट उठ्ने बताउँदै आएका छन् काङ्ग्रेस केन्द्रीय सदस्य दिनेश कोइरालाले भरतपुर महानगरपालिकाको निर्वाचनमा काङ्ग्रेसले माओवादीलाई समर्थन गरेर जिताएकोले यसपटक क्षेत्र नम्बर तिनमा काङ्ग्रेसलाई छान्नुपर्ने बताए उनले सधैँ माओवादीकै उम्मेद्वारलाई मात्र मतदान गर्दा चितवनमा काङ्ग्रेस कमजोर हुँदै गएकाले आफूले उम्मेद्वार बन्ने आकाङ्क्षा राखेको बताए उनले प्रचण्ड राष्ट्रिय नेता भएकाले अन्य जिल्ला वा चितवनकै अर्को कुनै क्षेत्रबाट उठ्न सक्ने सुझाव दिए जिक्रिब्रो नामले परिचित कलाकार कुमार कटेलले झापा क्षेत्र नम्बर पाँचबाट सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने भएका छन् उक्त निर्वाचन क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र समेत हो अनलाइन खबरसँग कुरा गर्दै कट्टेलले उम्मेदवारी दिने आधिकारिक घोषणा नगरेको भए पनि आफू यसको तयारीमा रहेको उल्लेख गरेका छन् निर्वाचन पनि आउने लाग्यो ढिला गर्ने समय पनि छैन उनले भने अहिलेसम्म आधिकारिक निर्णय गरेको छैन म साथीहरूसँग छलफल गर्दैछु जति सक्दो चाँडै उक्त क्षेत्रबाट चुनाव लड्न स्वतन्त्र उम्मेदवारीको घोषणा गर्ने उनले बताए कट्टेल पनि झापा पाँचकै मतदाता हुन् म अहिलेसम्म कुनै पनि पार्टीमा पनि आबद्ध नभएको मान्छे स्वतन्त्र उम्मेदवारको रूपमा जनतासँग इमान्दार भएर काम गर्ने चाहना छ उनले भने कट्टेलले उम्मेदवारी दिने तयारी गरेपछि अहिले सामाजिक सञ्जालमा उनको चुनावी पोस्टर सहित प्रचार प्रसार सुरु भएको छ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आफ्नो महाभियोग प्रस्ताव सुत निष्क्रिय भएको बताएका छन् बुधबार बयानका लागि महाभियोग सिफारिस समितिमा गएका उनले आफू संसदको सम्मानका लागि मात्र आएको बताए उनले महाभियोग प्रस्तावमा संसदले संविधान र संसद नियमावली पालना नगरेको टिप्पणी गरेका छन् यति गम्भीर विषयमा पनि संविधान र नियमावली किन पालना गरिएन उनले भने यो प्रस्ताव निष्क्रिय भइसकेको छ आफू पछाडिको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन खोजेको भन्दै जबराले त्यसैका लागि आफू विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिएको बताए दीपक कार्कीलाई

जिम्मेवारी निर्वाह गर्दा दलहरूबाटै प्रश्न उठाएर न्यायालयलाई कमजोर बनाउने काम भयो यो मबाट भएको त होइन नि उनले जवाफमा भनेका छन् सुदूरपश्चिमका भौतिक पूर्वाधार राज्य मन्त्री कुलबीर चौधरी बर्खास्त भएका छन् नेकपा एकीकृत एक समाजवादीका नेता समेत रहेका उनलाई मुख्यमन्त्री त्रिलोचन भट्टले बर्खास्त गरेको उनका स्वक्य सचिव प्रेम कुमारले जानकारी दिए चौधरी नेकपा एमालेमा प्रवेश गर्ने सूचना पाएपछि सरकारबाट हटाइएको कुँवरले बताए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बुधबार कञ्चनपुरको महेन्द्रनगर पुगेका छन् उनले एकीकृत समाजवादीका नेता तारा लामा तामाङ लगायतका नेताहरूलाई पार्टी प्रवेश गराएका छन् त्यस क्रममा चौधरी पनि पार्टी प्रवेश गर्ने सूचना पाएको सुन्दरपश्चिमका सत्तारूढ दलका नेताहरूले बताएका छन् अभिनेता पल शाहमाथि लागेको बलात्कारको मुद्दामा जिल्ला अदालत तनहुँमा आज बुधबार हुने भनिएको सुनवाई स्थगित भएको छ नाबालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ परेर थुनामा रहेका अभिनेता शाहको मुद्दा न्यायाधीश दलबहादुर केसीको इजलासमा परेको थियो तर न्यायाधीश केसी अनुपस्थित भएकाले सुनवाई हुन सकेन शाह बलात्कार अभियोगमा पूर्पक्षका लागि तनहुँ कारागारमा रहेका छन् उनीमाथि जिल्ला अदालत नवलपुरमा पनि बलात्कारको अर्को मुद्दा रहेको छ अभिनेता शाहका कानुन व्यवसायी अधिवक्ता कमला मोहन वाग्लेका अनुसार नवलपुर अदालतले एक्काइस भदौका लागि पेशी तोकेको छ थुनामुक्त भएर मुद्दाको पूर्वक्ष गर्न पाउनुपर्ने माग राख्दै शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए तर अदालतले निवेदनलाई अस्वीकृत गरेको थियो समनुपातिक सांसदलाई नदेराउने नेपाली काङ्ग्रेस र नेकपा एमालेको निर्णयले संसदको तेस्रो दल नेकपा माओवादी केन्द्र दबाबमा परेको छ माओवादीले पनि नदेराउने औपचारिक निर्णय गरेमा सत्र सांसद फेरि समानुपातिकमा बस्न पाउने छैनन् दुई हजार चौरात्तरको चुनावमा नेकपा एमालेसँग तालमेल गरेको माओवादीले सवनपातिकमा पाएको सत्र सिटमा पठाइएका अधिकांश सिनियर महिला नेता थिए उनीहरू मध्ये केही हालै मात्र स्थायी समितिमा परेका छन् र एकपटक प्रत्यक्ष चुनाव जितेकाहरू पनि छन् उनीहरूले अब प्रत्यक्ष चुनाव लड्न पाउनुपर्ने माग गरेका छन् तर चुनावी क्षेत्रको संकट भने उनीहरूलाई रहेको छ गठबन्धनका कारण धेरैका क्षेत्रमा अरू दलको बलियो दाबी छ माओवादीले पाइहालेका क्षेत्रमा पनि आफ्नै पार्टीकै ठुला नेताहरूको छेकबार रहेको छ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पनि सरकारी तथा सार्वजनिक जग्गाको अवस्था बारे खोजी गर्न थालिएको छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर तिनले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन निर्देशन दिएको छ वडा अध्यक्ष विनोद सिंह विष्टले मङ्गलबार पैँतिस दिने सार्वजनिक सूचना जारी गर्दै सार्वजनिक जग्गा सडक अतिक्रमण र नक्सा पाँच स्वीकृति बिना निर्माण गरिएका संरचना हटाउन निर्देशन दिएका हुन् सूचनामा सम्बन्धित व्यक्तिले अटल गरी नहटाएमा वडा कार्यालयले नियमानुसार हटाउने उल्लेख गरेको छ ओडाध्यक्ष विष्टले नगर कार्यपालिकाको पहिलो बैठकले गरेको निर्णयमा टेकेर आफूले सार्वजनिक जग्गाको संरक्षण तथा व्यवस्थापनको कदम चालेको उल्लेख गरेका छन् सडक क्षेत्र मिचेर नियम विपरीत निर्माण गरिएका र नक्सा पास नभएका अवैध भौतिक संरचनाहरू हटाइनेछ तिन नम्बर वडामा सडक अतिक्रमणको समस्या अलि बढिने देखिएकाले त्यसको व्यवस्थापन गर्न लागि अध्यक्ष विष्टले बताए काठमाडौँ महानगरपालिकाले बेसमेन्ट खाली गराउने अभियानलाई आज पनि जारी राखेको छ मङ्गलबार हरितालिका तेज भएको कारण रोकिएता पनि भवनको नक्सा अनुसार प्रयोजन नभएको बेसमेन्टहरू हटाउन थालिएको महानगर नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए काठमाडौँ नगर प्रहरीले त्रिपुरेश्वरको राहदानी विभाग अगाडि रहेको भवनको बेसमेन्टमा सञ्चालन भइरहेका रेस्टुरेन्ट अन्य व्यवसायहरू हटाउँदैछ महानगर प्रहरी निर्देशनपछि रेस्टुरेन्टले आफ्ना सामग्री हटाउन सुरु गरेको छ काठमाडौँ महानगरको टोली नारायण चौरस्थित रहेको बैङ्क अफ काठमाडौँ पुगेको छ त्यहाँ रहेको बेसमेन्टमा पार्किङ गरी अन्य प्रयोजन भएको पाइएपछि टोली पुगेको महानगर प्रहरीले जनाएको छ जनता समाजवादी पार्टी जसपा नेता रेणु यादवको छोरा तथा प्रदेश सांसद अभिषेक यादव यसपटक उम्मेद्वार सिफारिसमै छुटेका छन् उनले विगतमा आफू निर्वाचित भएकै सप्तरी चारको खबाट उम्मेद्वार दोहोऱ्याउने चाहेका थिए तर भदौ भारगती बसेको क्षेत्रीय समितिको बैठकले प्रदेश सभा सदस्य उम्मेद्वारमा अनिरुद्र कुमार सिंह यादवको नाम एकल रूपमा सिफारिस गरेको छ अनिरुद्र विधि भसाइन नगरपालिका का मेयर कुमार र सिंहका बाबुन् भने सभा सदस्य तथा कृषि तथा पशुपक्षी विकास मन्त्री विज्ञेन्द्र कुमार सिंह यादवका भाइ हुन् दुई हजार चौरातरको निर्वाचनमा अभिषेक यो क्षेत्रबाट नौ हजार छ सय पाँच मत ल्याएर निर्वाचित भएका थिए दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका विवेकानन्द झाले सात हजार तिन सय छत्तिस मत पाएका थिए जसपाका क्षेत्रीय अध्यक्ष मनोज यादवले अनि रुद्रको नाममा सर्वसम्मति भएकाले एकजनाको नाम मात्र पठाएको उल्लेख गरेका छन् सुदूरपश्चिम सभाबाट सोमबार पारित प्रदेश निजामती ऐनमा करार तथा अस्थायी कर्मचारीलाई स्थायी गर्ने प्रावधान राखिएकामा सरकारवालाले विरोध जनाएका छन् मन्त्री र सांसदले शक्तिको आडमा भर्ना गरेका कर्मचारीलाई सोझ स्थायी गर्न कानुन बनाएको भन्दै राजनैतिक दल कर्मचारी सङ्घ सङ्गठन र सरोकारवालाले विरोध जनाएका हुन् विधेयकमा रहेका ऐन प्रारम्भ हुँदाका बखत स्वीकृत दरबन्दीमा करार वा अस्थायी रूपमा कार्यरत हलुका सवारी चालक हेभी सवारी चालक र कार्यालय सहयोगी पदमा रहेकालाई प्रदेश लोकसेवा आयोगले प्रक्रिया पुरा गरी स्थायी गर्ने व्यवस्था राखिएको छ यो प्रावधानले राजनीतिक पहुँचका आधारमा प्रदेश सरकार र मातृातका निकायमा राखिएका करिब पाँच सयजना कर्मचारी स्थायी हुने बाटो खोलेको भन्दै विरोध भएको हो लोकसेवा आयोगले प्रक्रिया पुरा गर्ने भने त्यो पनि देखावटी मात्रै हुने आलोचकहरूको दावी रहेको छ चौबिस हुँदै माघ राख्दै कान्ति बाल अस्पताल विकास समिति अन्तर्गतका कर्मचारी आन्दोलनमा उत्रिएका छन् कर्मचारीहरूले अस्पताल विकास समिति तत्काल गठन हुनुपर्ने अस्पतालका कार्यकारी निर्देशक र लेखा अधिकृतलाई तत्काल हटाउनु पर्ने लगायतका माग राखेका हुन् माघको सुनाइ हुने छाट नदेखेपछि आन्दोलनमा उत्रिनु परेको हो जबसम्म हाम्रो माग पूरा हुँदैन हामी पछि हट्दैनौँ आन्दोलनरत कर्मचारीमध्ये एक शिव प्याकुरेलले बताए उनीहरूले बुधबारदेखि वृहत स्वरूप कालोपट्टि लगाएर काम गरिरहेका छन् र माग पूरा गर्न अस्पताल नेतृत्वलाई एक सप्ताहको समयसीमा दिएका छन् आगामी भदौ एक्काइस गतिसम्म माग पुरा नभए कार्यकारी निर्देशक र लेखा का प्रमुखको कार्यकक्षमा का तालाबन्दी गर्ने प्याकुरेलले बताए अस्पताल प्रशासनले मनलाग्दी रूपमा कर्मचारी नियुक्ति गर्दै आएको छ खरिद प्रक्रियामा नेतृत्व तहबाट आर्थिक अनियमितता गरेको छ र आफ्ना मान्छेलाई टेन्डर दिएको छ प्याकुरेलले भने यदि हाम्रो माग पुरा भएनन् भने अस्पताल प्रशासनमा ताला लगाउँछौँ र काममा फर्किन्छौँ आन्दोलनरत कर्मचारीहरूले आफ्नो मागका बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मन्त्री सचिवहरूलाई भेटेर जानकारी समेत गराइसकेका छन् भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डे भदौ उन्नाइस गते नेपाल आउनुहुने भएको छ प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेनाध्यक्ष पाण्डे पाँच सदस्यीय प्रतिनिधि सहित पाँच दिने नेपाल आउने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ भ्रमणको मुख्य अंशको रूपमा रहेको नेपाली सेना र भारतीय सेना भारती बीचको परम्परा अनुसार भारतीय सेनाध्यक्ष जनरल पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले एक विशेष समारोहका बीच नेपाली सेनाको मनार्थ महारथी दर्ता प्रदान गर्ने कार्यक्रम छ यस्तै भारतीय सेनाध्यक्ष पाण्डेले प्रधानमन्त्री शेबहादुर देवा सहितका उच्च पदस्थ अधिकारीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ भ्रमणका क्रममा जनरल पाण्डेले सैनिक वीर स्मारकमा श्रद्धाञ्जली अर्पण अड्डामा सम्मान निरीक्षण नि प्रभुराम शर्मा सँग भेटघाट एवं छलफल भारतीय सेनाको तर्फबाट नेपाली सेनालाई सहयोग स्वरूप प्रदान हुने विविध सामग्रीको हस्तान्तरण कार्यक्रम पनि रहेको छ यस्तै कमान तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग अन्तर्क्रिया र मध्य कमान्ड हेड क्वार्टर भ्रमण गर्ने कार्यक्रम पनि रहेको छ नेपाल र भारतबीच बिच एक अर्का देशका प्रधान सेनापतिलाई मानर्थ सेनापतिको दर्जा दिने परम्परा रहेको छ नेवार समुदायको मानमर्तन हुने गरी व्यङ्ग गरेको आरोपमा पक्राउ परेका कमेडियन अपूर्व क्षेत्र सिंहलाई दस दिन हिरासतमा राख्न अदालतले अनुमति दिइसकेको छ केही दिन के अघि युट्युबमा उनले पोस्ट गरेको कमेडी भिडियोले नेवार आस्थामा प्रहार गरेको भन्दै अभियन्ताले प्रहरीमा उजुरी दिएका थिए सिंहले नेवार समुदायको बोल्ने शैली महिला खानपान लगायतका विषयमा व्यङ्ग गरेका थिए यसको आलोचना भएपछि सिम्मले माफी माग्दै भिडियो हटाइसकेका छन् सिंह अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन् यसअघि गायक भिटेन र स्ट्यान्ड अप कमेडियन प्रणेश गौतमलाई पनि प्रहरीले यस्तै आरोपमा पक्राउ गरेको थियो चौतर्फे विरोध दबाव पछि यी दुईलाई प्रहरीले रिहा गरेको थियो प्रणेश थियो तर माथिको कार्यवाही प्रक्रिया भने भन्दा फरक छ अपूर्व विरुद्ध प्रहरीले मुलुकीय अपराध संहिता संहिताौत्तरको दफा एक सय पैसठीमा रहेको सामाजिक रीतिथितिमा खलल पार्न नहुने कसुर अन्तर्गत कानुनी प्रक्रिया अघि बढाएको छ यो कसुर प्रमाणित भए एक वर्ष कैद वा दस हजार रुपियाँ जरिवान सम्म हुने प्रावधान छ तर अपूर्व विरुद्धको मुद्दामा प्रहरीले मध्यम भन्दा पनि विषयवस्तु र त्यसको प्रस्तुतिलाई हेरेको छ भिटेन र प्रणेश दुवैको मुद्दामा भने प्रहरीले माध्यमलाई हेरेको थियो प्रण र भिटेन प्रकरणमा अभिव्यक्त स्वतन्त्रताको हनन भयो भन्दै अभियन्तादेखि सामाजिक सञ्जाल थिए तर करिब त्यस्तै अपूर्व प्रकरणमा भने अभियन्ता त के सामाजिक सञ्जालको टाइम लाइन करिब मौन देखिन्छ कमेडी च्याम्पियन हिमेश पन्त जातीय संवेदनशीलता जोडिएकाले मानिसहरू यो प्रकरणमा मौन रहेको हुन सक्ने बताउँछन् तर सबैले अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्नुपर्ने उनको तर्क रहेको छ माफी मागिसकेपछि पनि जेल पुरालाई उनी गलत भएको बताउँछन् तर यसले स्ट्यान्ड अप कमेडीलाई बदनाम चाहिँ बनाउँदैन उनी भन्छन् सामाजिक सञ्जालमा पनि अपूर्वको विरोध गर्नेहरू नेवार समुदाय पृष्ठभूमिकै बढी देखिन्छन् केहीले त अपूर्वको स्ट्यान्डअप कमेडीमाथि अपराध गरेकै दाबीसहितको स्टाटस पनि लेखेका छन् एकजना सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन् सयौँ वर्षदेखि पुरस्कृत भई विश्वकै ध्यान खिच्न सफल सभ्यता र संस्कृति एकजना कमेडियनको ओर्थलेस सेटले ठेस लगाउन सक्ने गरी कमजोर हुँदैन पुरै समुदायको भावनामा ठेस पुग्यो भन्दै कानुनी उपचार खोजिरहन आवश्यक छैन धेरैले यो प्रकरणलाई अरू नलम्याउन आग्रह गर्दै कमेडी गरेकै भरमा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्नु लोकतन्त्रका लागि शोभनीय नहुने तर्क गरेका छन् अपूर्वले पनि यो प्रकरणलाई यत्तिकैमा सक्न र थप अघि नबढाउन आग्रह गर्दै माफी मागेका छन् दाङमा नाचगान गर्दा गर्दै चट्ट्याङ लागेर दुईजनाको ज्यान गएको छ तेह्रजना घाइते भएका छन् दाङको घोराही उपमहानगरपालिका बाह्र गुरौँमा मङ्गलबार राति एघार बजे परेको चट्ट्याङले सोह्र वर्षीय दिपा र उन्नाइस वर्षीय मनिषा शाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ त्यस्तै दुईजना गम्भीर घाइते भएका छन् भने अन्य एघारजना सामान्य घाइते भएको डिएसपी राजकुमार गौतमले जानकारी दिए तिजको बेला महिलाहरू साल डाँडामा भेला भएर नाच्ने क्रममा चट्ट्याङ परेको डिएसपी गौतमले उल्लेख गरेका छन् घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ इस बीच चीज को नाच हेने क्रम में झड़प होता सुर्खेत में एक युवक को मृत्यु वीरेंद्र नगर नगरपालिक दस स्थित बामे बामेखोला में मंगलवार रात युवाबीच झड़प हुई का एक्कीस वर्ष रोशन जीसी को मृत्यु झीषी के कुटपिट करी हत्या कर जिला प्राधिकार सुर्खेत का प्रवक्ता एवं डीएसपी सूरज कार्क जानकारी दिए डिएसपी कार कार्कीका अनुसार झडपका क्रममा घाइते भएका जीसीलाई उपचारका लागि कडारी प्रदेश अस्पताल पुर्याइए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए घटनामा संलग्न युवाहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ जीसीलाई अस्पताल पुर्याउने व्यक्तिहरूसँग घटनाबारे सोधपुछ गरिरहेका छौँ थप अनुसन्धान भइरहेको छ डिएसपी कार्कीले भने र रा राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने क्याबेरियन प्रिमियर लिग सिपिएल खेल्न वेस्ट इन्डिज जाने भएका छन् पूर्व निर्धारित तालिका अनुसार उनी केन्या भर्म छाडेर सिपिएल खेल्न जान लागेका हुन् सन्दीप सिपिएलमा जाने भएपछि केन्यासँगको एक दिवसीय खेलमा रोहित कुमार पौडेलले नेपालको नेतृत्व गर्नेछन् केन्यासँग नेपालले तीन एकै दिवसीय खेल खेल्नेछ पहिलो खेल शुक्रबार हुनेछ गत सिजन ट्रिन भागो नाइट राइडर्समा अनुबन्धन भए पनि सन्दीपले राष्ट्रिय टिमको खेल भएका कारण सिपिएल गुमाएका थिए यसपटक उनी जमैका तल्ला जावतमा भएका हस्त दर्शक महानुभाव आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव फलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला फलफलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस् नमस्कार